हेलो एन्ड नमस्ते टु द न्यू एपिसोड अफ लर्न विथ अस। आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई इन्जिनियरिङ ड्रइङ फर्स्ट सेमिस्टरको ज्योमेट्रिक कन्स्ट्रक्सनको हाइपरबोला कन्स्ट्रक्सनको क्वेशन लिएर आएको छु र क्वेशन तपाईको स्क्रिनमा देखिएको छ। द डिस्टेन्स बिट्विन द फोसाई एन्ड द बिट्विन द भर्टिसेस अफ द हाइपरबोला आर 100 mm एन्ड 60 mm रेस्पेक्टिभली भनिएको छ र त्यो आधारमा चाहिँ हामीले एउटा हाइपरबोला चाहिँ बनाउनु पर्ने छ। अब हाइपरबोलाको यो डिस्टेन्स बिट्विन द फोसाई भन्नु र यो भर्टिसेस अफ हाइपरबोला भनेको चाहिँ के हो भन्ने कुरा बुझौँ। यदि मैले एउटा हाइपरबोला यसरी कन्स्ट्रक्ट गरे भने चाहिँ यो कन्स्ट्रक्ट गर्दाखेरि यसको चाहिँ यो भर्टिसेस भन्छ, यसलाई यो भर्टिसेस भयो। यो भर्टिसेस बिचको डिस्टेन्स चाहिँ तपाईको 60 mm छ भनेर दिएको छ। अनि प्रत्येक दुई साइडतिर भएकोमा आफ्नो फोकस हुन्छ। यसको एकातिर फोकस भयो, सपोज यो F1 होला, यसको एकातिर पनि अर्कोतिर फोकस हुन्छ, यो F2 होला। अनि यो दुईटा फोसाई बिचको डिस्टेन्स चाहिँ कति छ त तपाईको 100 mm छ भनेर चाहिँ क्वेशनले बन्न खोज्या हो। अब यो प्यारामिटरको आधारमा चाहिँ हामीले एउटा हाइपरबोला कन्स्ट्रक्सन गर्नुपर्ने छ र त्यो हाइपरबोला गर्नु चाहिँ कस्तो स्टेप फलो गर्ने भन्ने कुरा चाहिँ आज हामी डिस्कस गर्दैछौँ। अब सुरुमा एउटा होरिजेन्टल लाइन तान्नुस्। अब यो होरिजेन्टल लाइन तानिसकेपछि सुरुमा के गर्नुस् भने बीचमा कतै चाहिँ एउटा तपाईले मिडल पोइन्ट एउटा फिक्स गर्नुस्, एउटा पोइन्ट फिक्स गर्नुस्। अनि यो पोइन्टको यतातिर पनि एउटा भर्टेक्स र फोकस बनाउनु पर्यो। यो पोइन्टको लेफ्ट साइडतिर पनि एउटा भर्टेक्स र फोकस चाहिँ तपाईले बनाउनु पर्यो। अब राइट साइडतिर भर्टेक्स र फोकस बनाउनको लागि मैले यो पोइन्ट भन्दा राइट साइडतिर 30 mm गएँ भने, राइट साइडतिर 30 लेफ्ट साइडतिर 30 गएँ भने दुईटा भर्टेक्स बिचको डिस्टेन्स 60 हुन्छ। र फेरि यो पोइन्टबाट राइट साइडतिर 50 mm लेफ्ट साइडतिर 50 mm गएँ भने फोकस बन्छ दुईटा, त्यो फोकस बिचको डिस्टेन्स चाहिँ 100 mm हुन्छ। त्यही गर्छु म। यो चाहिँ मेरो दुईटा भर्टेक्स भयो। यो दुईटा चाहिँ मेरो के भयो त फोकसहरु भयो। यो तपाईको V1 V2 भयो, यो तपाईको F2 F1। अब यति गरिसकेपछि तपाईले के गर्नुस् त भने आइदर साइडमा कुनै एउटा साइडमा के गर्नुस्, यो F2 भन्दा राइट साइडतिर अथवा यो F1 भन्दा लेफ्ट साइडतिर चाहिँ तीन चारवटा आर्बिट्ररी पोइन्ट्सहरु लिनुस्। आफ्नो डिस्टेन्स अनुसार तपाईले एक्ज्याक्ट त्यही डिस्टेन्स राख्नुपर्छ भन्ने पनि छैन, आर्बिट्ररी पोइन्ट्स लिन आउँछ। तर F2 भन्दा पछाडी यतापट्टिको साइडमा चाहिँ लिनुस्, यता लिनु भने F1 भन्दा यतापट्टि लिनुस्। अहिले चाहिँ सपोज मैले यो F2 को यतापट्टि साइडमा लिदै छु। एउटा पोइन्ट, दुईटा पोइन्ट, तीनटा, चारवटा, पाँचवटा पोइन्ट जति मैले लिए। अब यो पाँचवटा पोइन्ट लिइसकेपछि चाहिँ अबको हाम्रो काम भनेको चाहिँ V बाट नाप्ने अनि F बाट काट्ने। V बाट नाप्ने, F बाट काट्ने। यति कुरा सम्झिनु भयो भने तपाईले चाहिँ अब हाइपरबोला कन्स्ट्रक्ट गर्न सक्नुहुन्छ। सुरुमा के गरौँ त भने V बाट चाहिँ यो 1 भन्ने पोइन्टलाई नापौँ। एउटा मैले V बाट 1 भन्ने पोइन्टलाई नापेँ। सपोज मैले यो V2 मा राखेर चाहिँ यो 1 भन्ने पोइन्टलाई मेजर गरेँ। अब यति मेजरमेन्टले मैले F बाट काट्नु पर्यो। अब मसँग दुईटा F अवेलेबल छ भने चाहिँ पहिला मैले एउटा F मा बसेर यही मेजरमेन्टले काट्छु। हेर्नुस् है, V बाट नापेको चिज चाहिँ मैले F बाट यो साइडतिर काटेँ। सिमिलरली यही काम चाहिँ मैले यसको तलपट्टि पनि गर्छु। अब यही मेजरमेन्ट लगाएर मैले फेरि यतापट्टिको F बाट पनि काट्छु। यही मेजरमेन्ट लगाएर यतापट्टिको F बाट पनि काट्छु। यो साइडतिर एउटा काटेँ, सिमिलरली यो साइडतिर एउटा काटेँ। यदि काट्ने काम सक्यो। अब यो 1 भन्ने चिजलाई त मैले V2 बाट पो मेजर गरेँ, तर V1 बाट मेजर गरेको छु र गरेको छैन नि त। अब फेरि अर्को V बाट त्यही 1 मेजर गर्छु। 1 मेजर गरेर सकेको छैन, मैले V1 बाट चाहिँ यो 1 लाई मेजर गरेँ। अब यो V1 बाट नापेको चिजले चाहिँ मैले दुईटा F बाट काट्नु पर्यो। एकचोटि चाहिँ F1 बाट काटेँ, F1 बाट काट्दाखेरि मैले यता कतै काटेँ अनि यतापट्टि पनि मैले काट्न सकेँ। त्यसै गरेर यसलाई F2 मा लगाएर काट्न पर्यो, फेरि F2 बाट त काट्ने हो। यताबाट काट्दाखेरि पनि एउटा यहाँ काटेँ, अर्को मैले कहाँ काटेँ त यो ठाउँमा काटेँ। हो यो मेरो चाहिँ एउटा 1 भन्ने पोइन्टले, यो 1 भन्ने पोइन्टले चारवटा पोइन्ट मेरो दिइसक्यो। कन्स्ट्रक्सनको लागि चाहिने चारवटा पोइन्ट दियो। सिमिलरली अब 2 लाई युज गरौँ। 2 लाई युज गर्नको लागि सुरुमा के गरौँ, V2 बाट चाहिँ नापौँ। सुरुमा V2 बाट नापौँ। V2 बाट नापिसकेपछि अब V2 बाट नापेको चिजले एकचोटि F बाट काटौँ। त्यस्तै गरी यही मेजरमेन्टले यतापट्टिको F बाट पनि काटौँ।
अब V1 बाट 2 लाई नापौं। काट्ने बेला एकचोटी यो F बाट काटौं। यसरी मैले 2 बाट आउने काम पनि सके। सिमिलरली अब 3 को पोइन्टलाई लियौं। 3 को पोइन्टलाई लिँदाखेरि सुरुमा V बाट चाहिँ नापौं। V बाट चाहिँ मैले नापे र यही V बाट नापेको चीजलाई पहिला F बाट काटौं। त्यो भनेको F2 बाट काटौं। फेरि F1 बाट काटौं। अब त्यो 3 लाई त मैले V1 बाट नाप्ने बाँकी छ नि। V1 बाट नापे, यहाँबाट काटे, यो भयो। सिमिलरली यताबाट र यही प्रोसिडियर 4 र 5 को लागि पनि गरौँ। अब यति गरिसकेपछि चाहिँ तपाईको यहाँ पोइन्टहरु आयो। यो हाइपरबोलाको एउटा पोइन्ट भयो, यो पोइन्ट भयो, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट र यो यसरी तपाईको यतापट्टि चाहिँ एउटा एक सेगमेन्ट बन्यो हाइपरबोलाको। त्यसै गरी सिमिलरली यता पनि यो भर्टेक्स हुँदै जान पर्यो। यो भर्टेक्स हुँदै जाँदाखेरि तपाईको यसरी हाइपरबोलाका पोइन्टहरु भेटिए। अब यी पोइन्टहरुलाई तपाईले फ्री एन्ड अथवा फ्रेन्च कर्व युज गरेर जोइन गर्नु भने तपाईसँग हाइपरबोला चाहिँ रेडी हुन्छ। यसरी तपाईको दिएको प्यारामिटर र दिएको डाइमेन्सन अनुसार हामीले हाइपरबोला कन्स्ट्रक्सन गर्यौं। हस् त आजलाई यति नै। नेक्स्ट क्वेशनमा अर्को भिडियोमा लिएर आउँदैछु। त्यति बेलासम्मको लागि स्टे ट्युन। थ्यांक यू भेरी मच।